ललिता निवास जग्गा प्रकरणमा पक्राउ विरुद्ध सर्वोच्च अदालतमा निषेधाज्ञाको आदेश विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भ्याकेट निवेदन पेश गरेको छ सर्वोच्च अदालतले सत्रजनालाई पक्राउ नगर्न जारी गरेको निषेधाज्ञाको आदेश खारेज गर्न भ्याकेट निवेदन दिएको सिआइबीले जानकारी दिएको छ ललिता निवासको सरकारी कागजात किर्ते गरी जग्गा विभिन्न व्यक्तिहरूको नाममा गरेको प्रकरणमा असार बाह्र गते प्रहरीले सातजनालाई पक्राउ गरेको थियो सातजना मध्ये तीनजनाले सर्वोच्चबाट निषेधाज्ञको लिएको पाएपछि उनीहरूलाई सोही दिन ब्युरोले छाड थियो छुट्नेहरूमा मालपत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा कर्मचारीहरू सुरेन्द्रमान कपाली र उपपेन्द्रमणि केसी रहेका छन् सर्वोच्च अदालतले गरेको निर्णयमा चित्त नबुझे त्यसको खारेजीको माग गर्दै सर्वोच्चमा जान पाउने व्यवस्था छ त्यस्तो निवेदन स्वीकार गरेर सर्वोच्चले आफ्नो अघिल्लो निर्णय खारेज गर्ने कार्यलाई भ्याकेट भनिन्छ सरकारी जग्गा किर्ते गरेको अभियोगमा पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका छन् हदम्याद गुजरिसकेको घटनामा गैर रूपमा आफूहरूलाई पक्राउ गरेको भन्दै गत बुधबार उनीहरूले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए ललिता निवास प्रकरणमा पछिल्लो समय ब्युरोले नौजनालाई पक्राउ गरिसकेको छ